फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार, फ्रन्टलाइन शोमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न समसामयिक, राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयमा कुराकानी गर्छौँ। आज संवादको लागि मसँग एकजना पूर्व नगर प्रमुख हुनुहुन्छ। पर्सा जिल्लामा रहेको पर्सागढी नगरपालिकाका पूर्व नगर प्रमुख, सँगसँगै नेपाली कङ्ग्रेसका मधेस प्रदेश कमिटी सदस्य लोकनारायण यादवसँग आज म संवाद गर्न गइरहेको छु। आज म विशेष गरी उहाँको नेतृत्वमा बितेको विगत 5 वर्ष कार्यकाललाई छोटो समीक्षा गर्छु भने उहाँको अचेलको दैनिकी, उहाँको सक्रियता, नयाँ जनप्रतिनिधिहरूसँग उहाँले एउटा आम नागरिकको हैसियतले, जिम्मेवार नागरिकको हैसियतले राख्ने अपेक्षा, पर्सागढी नगरपालिकाको विकास र समृद्धिका सम्भावना, सँगसँगै पछिल्लो समयका विभिन्न समसामयिक राजनीतिक विषयवस्तुमा आधारित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि लोकनारायण यादवलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिले अलिकति फुर्सद छ सायद पहिला जनप्रतिनिधि हुनुभन्दा? फुर्सद के भन्ने, तर सक्रिय रूपमा लागि नै रहनु भएको छ? लागि नै रहेछ। ठ्याक्कै अचेलको पछिल्लो दैनिकी, चुनाव पछाडिको, स्थानीय तहको चुनाव पछाडिको यो करिब 2 महिनाको अवधि कसरी बितिरह्यो, कसरी बित्दैछ? त्यहाँको ठाउँको गतिविधिहरूको बारेमा, पार्टीगत कार्यहरूको बारेमा, अब प्रदेश कमिटीको मिटिङ गोष्ठीहरूको लिएर यही सब भइराखेको छ। अब त्यहाँ अब आउने दिनमा अब त्यहाँ हामीले सोचेका, हामीले जुन अनुमान गरेका कामहरू फेरि कसरी पुरा हुन्छ, त बाँकी रहेका कामहरू कसरी पुरा हुन्छ, त्यसमा के सहयोग गरेर कहाँबाट के गरेर पनि त्यो काम गर्न पुरा गर्ने भनेर किसिमको योजना, सोचहरू, चिन्तनहरूमा दिनचर्या बितिरहेछ। जनप्रतिनिधि हुँदा र जनप्रतिनिधि नहुँदा बिचको अन्तर, क्या आफूले बिताउने समय, आफूले व्यतीत गर्ने चाहिँ पलमा के अन्तर हुँदो रहेछ? अपेक्षा, कामको चाहना, कामको एउटा प्रेसरहरू पनि हुन्छन्। अब जनप्रतिनिधि पछिको पनि अब हामी राजनीति व्यक्ति, अब एउटा समाजसेवामा लागेका व्यक्तिलाई मलाई खासै फरक पर्दैन जस्तो मलाई लाग्छ। त्यस्तै हो। अहिले पनि अब जनताको बिचमा रहने व्यक्ति हामी, अब त्यो चाहनाहरू, आकाङ्क्षाहरू हामीसँग जहिले पनि हुन्छ। पदमा नरहँदा पनि मेरो यो काम गरिदिनु पर्यो, यो कामको आवश्यकता भयो, अब यहाँ अब के गर्नुपर्ने, त्यस्ता तपाईँको के छ भन्ने समुदायबाट सल्लाह गर्ने, त्यस्ता पनिहरू कामको जहिले पनि चाहना भइरहेको छ। त खासै त्यो सेक्टरमा सामाजिक काममा छिरिसकेका व्यक्तिले, राजनीतिक काममा छिरेका व्यक्तिले खासै मलाई त्यति फरक पर्दैन, अनुभूति छैन। निर्णायक भूमिकाबाट अलिकति पर मात्रै भएर पनि अझ अरू लोडहरू पनि बढ्छ, जस्तो अवसर पनि पाउँछ। अब जनताले को बिचमा जाने, खुलस्त रूपमा गर्ने भन्ने किसिमको पनि कामहरू पनि बढ्छ। तपाईँले नि लोकनारायण सर आफ्नो पराजयलाई, जस्तो पहिला निर्वाचित हुनुभयो, जनप्रतिनिधिको रूपमा 5 वर्ष बिताउनु भयो, अहिले पछिल्लो निर्वाचनमा पराजित हुनुभयो, आफ्नो पराजयको खास कारण, मुख्य एउटा कारण के देख्नुहुन्छ? अब हामीले एउटा स्थानीय तह सरकार, अब घर घरमा सिंहदरबार, के अरे गाउँ गाउँमा सिंहदरबारको अपेक्षा जुन जनतामा थियो र त्यो किसिमको जुन जनतामा अपेक्षा जुन थियो र त्यो सम्पूर्ण चिजको अनुसारले हेर्ने, र अहिलेको परिवेश पनि यस्तो छ कि अब के अरे सामूहिक कामको डिमान्ड नहुने, व्यक्तिगत किसिमको कामको डिमान्ड बढी हुने, र जुन अपेक्षा पहिला सिंहदरबार गाउँ गाउँमा सारा अधिकार आयो र त्यो विगतकोबाट त्यो घोषणा भएर पनि सबै व्यवस्थापन गर्न, कर्मचारी व्यवस्थापन लगायतका सबै कमी हुनु,
र जनताको चाहना पनि यस्ता सबै काम स्थानीय सरकारको मातहतमै छ, सबै हुन्छ। र चुनावमा के छ कि राम्रो गर्दा पनि, सबै थोक राम्रो गर्दा पनि त्यो बखतको एजेन्डा विपक्षीले त्यसको बङ्ग्याएर कता गरिदिन्छ भनेर त्यो पनि एउटा कारण हुँदो रहेछ, भ्रम सृजना गरिदिने त्यो पनि कारण। अब त्यो भ्रमहरू चिर्नलाई फेरि केही समय लाग्ने हुन्छ, त्यो केही समयपछि गएर त्यो क्लियर हुन्छ। यही सब कारणहरू म बुझ्छु। तपाईँको कार्यकाल असफल भयो भन्न सकिन्छ तपाईँको पराजयलाई हेर्दा? बिल्कुल होइन, असफल होइन। किनकि मेरो नगरपालिका पर्सागढी नगरपालिका हो। पछिल्लोचोटि गएर अदालतबाट जुन के अरे घोषणा भएको थियो त्यो बखतमा अब नगरपालिका कायम भएको हो। त्यो चुनाव जुन सरेर जुन कि हाम्रो 2 नम्बर के अरे प्रदेशको पछि भयो, असोजमा भयो। असोजमा भयो। र 5 वटा गाविस थियो पहिला त्यहाँ, तपाईँको बागेश्वरी, बागबाना, बिरबागुठी, पचरुखी र तपाईँको हरपुर, 5 वटा मिलाएर गाविस थियो। त्यो मिलाएर एकाएक नगरपालिका भएको। नगरपालिका सुन्न बित्तिकै मान्छेको कन्सेप्टमा के हुन्छ कि यो त पहिलादेखि स्थापित भएको नगरपालिका हो, होइन। एकाएक भएको। म निर्वाचित भएर जाँदाखेरि अब हाम्रो लागि बस्ने टेबल कुर्सी रुमको थिएन। भाडाको घरमा हामी 2-3 वटा रुम लिएर बसेका थिए। त्यहाँ कर्मचारी 2 महिना पहिलादेखि त्यही गाविसका कर्मचारीहरू बसेको थियो र हामी जाँदाखेरि त्यहाँ केही थिएन। अहिले अब त्यो नगरपालिकाको प्रत्येक सेक्टरमा स्वास्थ्य, शिक्षा, कृषि, सरसफाइदेखि लिएर त्यहाँ प्रशासनिक भवन, पर्सा जिल्लामै प्रशासनिक भवन कुनै पालिकाको बनेको छैन, हाम्रो बनेको छ। अब त्यो तपाईँ 1.5 बिघाको एरियामा तपाईँको फिल्डको भित्रमा त्यो प्रशासनिक भवन तपाईँको बनेको छ, 3 तले, करिब 4.5 करोड बराबरको। त्यो हाम्रो 9 वडामा पहिला 5 वटा स्वास्थ्य के अरे स्वास्थ्य शाखाहरू थियो, स्वास्थ्य चौकीहरू थियो। 9 वटा वडामा म गराएको हो त्यहाँ। त्यसपछि स्कुलहरूको व्यवस्थापन लगायत त्यहाँ मर्मत सम्भारहरू, त्यहाँ स्कुलहरूमा सबैमा व्यवस्थापन गर्नु, नयाँ भवनहरू पनि थप्नु, बनाउनु, त्यहाँ अपग्रेड गराउनु, स्कुल +2 अपग्रेड गराउनु, त्यहाँ बोर्डिङहरूलाई अपग्रेड गराउनु, त्यहाँ तपाईँको प्राइमेरी स्कुललाई तपाईँको के अरे त्यो अपग्रेड गराएर तपाईँको 6, 7, 8सम्म पुर्याउनु। यो सब काम हुँदै गएको छ। त्यहाँ सिँचाइ ड्याम्पहरू तपाईँको 3-3, 4-4 वटा बनेको छ। तपाईँको 2-3, 4 हजार बिघा जति जग्गाको सिँचाइ हुनु। पर्सा जिल्लामा सबभन्दा सिँचाइमा बढी काम भएको मेरो नगरपालिका हो। तपाईँको लोटाहा सिँचाइमा पक्की बाँध तपाईँको 4-5 करोडको भित्रमा केन्द्रको बजेट र हाम्रो पालिकाबाट पनि सहयोग भएर बनेको हो। सिंगाई योजनामा 7 करोड जतिको बजेटको बनेको छ, त्यो पनि सिँचाइ भयो, यो वर्षदेखि सुरु भयो। त्यस्तै तपाईँको तिलावेमा तपाईँको 19 करोडको बजेटले अब लास्ट अब आउने कार्तिक मङ्सिरमा त्यो हुन्छ, ओपन हुन्छ। यो सब भएको हो। अब प्रायः चाहिँ एउटा पार्ट हो, म बोल्छु तपाईँको कार्यक्रम अर्को पार्ट हो। तपाईँको पर्सागढी ऐतिहासिक ठाउँ, त्यसको विकासको लागि कोइलाभार तपाईँको त्यहाँ सिमसार क्षेत्र छ, त्यसको व्यवस्थापनको लागि गरेको हो। आमोदेवी, त्यसको व्यवस्थापनको लागि हामी व्यवस्थापन गरेका छौँ। त्यस्तो तपाईँको खसियाई गढीमाई भन्ने ठाउँ छ, त्यहाँ त्यो ठाउँको लागि लगायत यो मसैमाई भन्ने एउटा ऐतिहासिक ठाउँहरू छन्, सिद्ध बाबा औलिया भन्ने ठाउँ छ त्यहाँ, त्यस ठाउँको लागि। पर्सागढी तपाईँको यो गढी 1871मा जुन अङ्ग्रेजबाट ऐतिहासिक जितेर आएको गढी, त्यो जुन 7-8 वटा गढीमध्ये जुन अङ्ग्रेजले जुन कब्जा गर्न खोजेको थियो, त्यसमा हाम्रो जित गढी हो पर्सागढी। त्यहाँ धर्मशाला, त्यहाँ तपाईँको मन्दिर व्यवस्थापन, त्यहाँ तपाईँको बिजुली बत्ती पोल सोलहरू सबै त्यहाँ व्यवस्थापन गरेको। त वर्षौँदेखि नभएको ठाउँलाई चिनाइयो। त्यसलाई अब यो जङ्गी आँडा
सेनाहरूलाई त्यहाँ लगियो। त्यहाँ त्यो झाँकी प्रत्येक पौषको 19 गते त्यो वार्षिकी पर्छ त्यसको। अब 200 हाम्रो लगभग 7औं वार्षिकी हामी पोहोर साल मनाएको हो त्यहाँ त्यो ठाउँमा। त्यो झाँकी त्यो वीरगञ्ज ब्यारेक गणबाट हामीले त्यहाँ झाँकीहरू पनि निकालेका थिए। आर्मीको क्याम्प के अरे जस्ता सहितको झाँकी गएको थियो नगरपालिका उसबाट। त्यो एउटा परम्परा कायम गरेको हो, त्यहाँ वीरताको परम्परा। त्यहाँ त्यो पनि एउटा अनौठो तपाईँको यो पुर्सागढी भन्नेको ठाउँ अनौठो एउटा इतिहास हो। त्यहाँ के छ कि अरू ठाउँमा 1871 मा जब अलौँ हुँदै अङ्ग्रेजहरू प्रवेश गरे त्यो ठाउँमा आएर क्याम्पहरू गाडे। 2-3 महिना 4 महिनासम्म क्याम्प रह्यो। त्यहाँको स्थानीयलाई धपाए। अब हामीभन्दा 5 पुस्ता पहिलाका हाम्रा पुर्खा अरू त्यहाँ अरू चौधरी समुदायहरू पनि हुनुहुन्छ। सबैले मिलेर यिनीहरूलाई अब त हाम्रो भूमि नै लिने भए। अब यिनीहरूले कसरी हामी पनि अब धपाउनु पर्छ। अब मरे जे पनि अब त्यसको कुनै उ नमानेर डटेर अब त्यहाँ स्थानीय हतियार लगायतको व्यवस्थापन गरियो। त्यहाँ फन्डको व्यवस्थापन गरियो। अनाज जम्मा गरेर त्यो हतियारहरू इकट्ठा गरियो। तिनीहरूसँग बरुवा बन्दुक र तोपहरू थिए। यता स्थानीय बन्दुक भाला तलवार लगायतका यो व्यवस्थापन गरियो। र त्यही अब सूर्यास्त हुने बखतमा पहिलादेखि योजना बनाएर अब हाम्रै पुर्खाको तपाईँको रङ्गा भैँसीको उसमा बाँधेर दुइटै तिलावे नदी र सिङ्गाई नदीको दुमहानलाई बाँधेर त्यो के अरे पानी रोक्न लगाइयो। र एकैचोटि हामी आक्रमण गरेर अङ्ग्रेजलाई परास्त गरियो। केही भागे, केही डुबे अनि केहीलाई मारिए र त्यसपछि त्यो गढी विजय। सबैको अर्थ तपाईँको कार्यकालमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, उद्यमशीलता मात्रै नभएर धार्मिक र सांस्कृतिक महत्त्व बोकेका ऐतिहासिक स्थल, पर्यटक स्थलको संरक्षण र प्रवर्धनमा पनि उल्लेख्य भूमिका खेल्नुभयो। देखिने गरी परिवर्तन ल्याउने प्रयास गर्नुभयो भन्ने नै हो, हैन? अब अघि भने जस्तै कार्यकाल एउटा पाटो भयो, पराजय या विजय एउटा अर्को पाट भयो। जनप्रतिनिधि भइराख्दा नगर प्रमुखको भूमिकामा हुँदा र पराजित भए पछाडिको सामाजिक व्यक्तित्व भन्दा अथवा जनप्रतिनिधि हुँदा र नहुँदा बीच सामाजिक काममा लाग्ने त्यो ऊर्जामा केही अन्तर छ? मेरो आफ्नो ऊर्जामा केही कमी छैन। म त्यसलाई त्यही किसिमको लिन्छु। पहिला जस्तो म खटिरहेको थिएँ, गरिरहेको थिएँ, आज पनि त्यही जाँगर जोसमा छ। मेरो आफ्नो मनले त्यही अहिले पनि म बुझिरहेको छु। म अहिले धेरै गर्न पनि बाँकी छ र धेरै चिज म गर्न सक्छु र त्यो ठाउँलाई म धेरै नजदिकले चिनेको पनि छु। र कहीँ न कहीँ मेरो पुर्खा, मेरो 5औं 7औं 9औं पुस्तादेखि जुन कि त्यो ठाउँको अनुभूति अनुभव जुन ममा ट्रान्सफर छ, मेरो उसमा अनुभवमा जुन छ त्यो अझ धेरै बाँकी छ र त्यो म धेरै गहिरो हिसाबले म चिनेको छु त्यो ठाउँ, त्यो कामलाई, त्यो ठाउँलाई। त्यो अझ राम्रोसँग आउने दिनहरूमा म गर्छु भनेर मलाई। अब तपाईँको 5 वर्ष अबको यो बिचको समय छ नि, अरू कोही जनप्रतिनिधि छन् तर तपाईँ पनि सक्रिय ढङ्गले आफ्नो गाउँठाउँको विकासको लागि, नगरको विकासको लागि लाग्नुहुन्छ। तपाईँको यो अब आगामी 5 वर्ष तपाईँको प्राथमिकता केमा बढी हुन्छ? मेरो प्राथमिकता सबभन्दा पहिला अब जस्तो कि यो पर्यटक, त्यो धार्मिक सांस्कृतिक उत्थान र पर्यटकको र त्यहाँको रोडहरूको, सडकहरूको व्यवस्थापन, त्यहाँ पोल पुलेसाहरूको व्यवस्थापन र स्वास्थ्य र शिक्षा र कृषिको व्यवस्थापन राम्रो होस्। त्यसमा आफूबाट पनि के त्यहाँ इनपुट गर्न सकिन्छ, त्यहाँ सहकार के गर्न सकिन्छ भने त्यसको लागि म प्रतिबद्ध छु। नयाँ जनप्रतिनिधिप्रति तपाईँको आशा या अपेक्षा के छ? या पराजय त अब सधैँभरि पराजित मानसिकता हुँदैन सायद। नयाँ जनप्रतिनिधि कतिको क्षमतावान हुनुहुन्छ, होइन? र उहाँप्रति तपाईँको आशा या अपेक्षा के छन्? होइन, उहाँले त अब भर्खर 2 महिना भयो उहाँहरूले उ गर्नुभएको, जित्नुभएको, आउनुभएको छ, काम गर्नुहुन्छ। म सबैले क्षमतावान नै बुझ्छु। अब काम गर्ने पिरियडमा त्यो कामले बताउँछ, मलाई रिजल्टले बताउँछ। पछि त्यो बुझ्ने कुराहरू हो, मलाई भनिदिएर पनि केही हुँदैन। अहिले त्यो फाइनली त्यो भन्न पनि सकिँदैन, त्यो रिजल्टले बताउँछ। समय परिवेश
विगतका समयमा त्यति प्रतिकूल अवस्था हुँदा पनि अब हाम्रो त यस्तै 6 महिना समय कम भयो। त्यसपछि हामी विशुद्ध नयाँ नगरपालिका थियो, त्यसमा हामी निर्वाचित भएर आयौँ। हामी 1 वर्ष काम गर्दा सुरुमै हामी कर्मचारी प्रशासकीय अधिकृत छैन लगायतको काम 1 वर्ष त्यस्तो गयो। त्यसपछि हामी काम सुरु गऱ्यौँ। ओडिएफ घोषणा, तपाईँको पूर्ण खोप घोषणा लगायतका कामहरू थुप्रै बाँकी थिए। त्यस्ता पनि चेतनाका कामहरू, फेरि कोभिड आयो, 2 आर्थिक वर्ष हामी कोभिड आयो। त्यो अवस्थामा पनि सम्पूर्ण सेक्टरलाई छुँदै अगाडि बढाउँदै गर्दै आफ्नो दिनरात प्रतिबद्ध भई आफ्नो जिम्मेवारी पुरा गरेको भन्ने अनुभूति मलाई छ। अब चाहिँ जस्तो अहिले यो 2 महिना 1.5 महिना जति बिचमा करारका कर्मचारी यस अघिको नेतृत्वले राखेको कर्मचारीलाई हटाउने या बर्खास्त गर्ने यो जुन क्रम बढिरहेछ देशभरि यो एउटा अभियानकै रूपमा छ, यसप्रति तपाईँको टिप्पणी? जस्तो तपाईँको कार्यकालमा करारका कर्मचारी कतिको भर्ती भएको थिए, तपाईँको नगरपालिकामा पनि हटाउने काम भयो कि भएन, र यो हटाउने र फेरि राख्ने यो क्रमलाई कसरी हेर्नुहुन्छ? यो मेरो नगरपालिकामा पनि यो हटाउने काम भएको छ र मेरो जानकारी अनुसार म पहिला पनि करारको कर्मचारी थिए, जिल्ला विकास लगायत अन्य ठाउँबाट आएको थियो। र मेरो विचारमा, मेरो आफ्नो बुझाइमा एकदम यो गलत काम हो। तपाईँले त्यो काम त्यो मेन पावरहरूसँग गराउनुहोस्। त्यो 2, 4, 5 वर्ष त्यसले सिकेका छन्, अनुभव प्राप्त गरेका छन्। अब यो कन्सेप्ट कहाँ गयो कि म हुन्छु, मेरो मान्छे, मेरो घर परिवारको मेरो आफ्नो मान्छे होस्, म भएपछि तिनीहरू हुनु पर्यो, अरू किन भनेर त्यस्ता अर्थ लाग्छ। त्यो बिल्कुल गर्नु हुँदैन। भएका कर्मचारीले राख्नुपर्छ। कमी छ भने त्यसलाई झन् थप्ने काम गर्नुहोस् र भएकाले हटाएर हाम्रोमा पनि हटाइया छ। यो करारका कर्मचारी होस्, डेली रोजका पनि कर्मचारी होस्, जो काम गरिरहेको छ, जसको आवश्यकता छ, जसको इनपुट छ, त्यसलाई त्योसँग सेवा लिनुपर्छ, सिकिसकेका छ त्यो लिनुपर्छ। डेली रोजका कर्मचारीहरू पनि जुन गरेर आएको छ त्यसले पनि करारमा तपाईँको व्यवस्थापन गर्नुहोस्, उसलाई प्राथमिकता दिएर व्यवस्थापन गर्नुहोस्। र किनकि त्यो सिकेको छ, गरेको छ, गरेर आइराखेको छ। र एउटा आउने दिनमा कन्सेप्ट सधैँ कसैले एकजना सधैँभरि रहने होइन। अमर कोही छैन, न अमर कुनै अवस्था हुन्छ। त्यसैले त्यो सन्दर्भलाई कायम गरौँ, त्यस्तो अवस्थालाई कायम गरौँ भनेर मेरो बुझाइ छ। तपाईँको कार्यकालमा आफ्ना मान्छे छानेर राख्नु भएको थियो? कदापि त्यस्तो म कहीँ गरेको छैन। म एकदम फेयर हिसाबले गरेको छु। अब त्यहीँका जनताहरू भएका छन्, मेरो क्षमतावान, मेरो आफ्नो छोरा, मेरो आफ्नो भतिजो, मेरो फलानो चिलानो भनेर म कहीँ राखेको छैन, एकदमै दिएको छैन। त्यो अहिले पनि बुझ्न सकिन्छ, त्यसको त पुरै रेकर्ड हुन्छ। म त्यसले प्राथमिकतामा कहिले दिएको छैन। तपाईँ अब अहिलेको नवनिर्वाचित नगर प्रमुख सहितको नेतृत्व कार्यसमूहलाई तपाईँहरूले अघि बढाएको, तपाईँको कार्यकालमा अघि बढेका अलिकति बढी महत्त्वका, गौरवका भनौँ न, नगरभित्रको गौरवको आयोजनाहरू जो तपाईँहरूले सुरु गर्नुभयो, पुरा भएको छैन, अधुरै छन्, तर पुरा हुनु जरुरी छ, यस्ता केही आयोजनाहरू सम्झिनुहुन्छ कि नयाँ नगर प्रमुखलाई त्यो पुरा गर्नुहोस् भनेर आह्वान गर्न चाहनुहुन्छ? अब त्यस्तो कतिवटा योजनाहरू छन्, जस्तो सडकका योजनाहरू छन्, सडकका 2-4 वटा योजनाहरू छन्। जस्तो तपाईँको गण्डकदेखि हरपुरसम्म पुग्नको लागि तपाईँको जनता रोडको योजनाहरू छन्, थरवट रोडका योजनाहरू छन्। त्यो डोकैला बोहरी चौकदेखि लिँदै त्यो टिकुलिया रघुनाथपुर चैनपुर हुँदै तपाईँको मनमासम्म जाने योजनाहरू जुन छन्, जसको डिपिआरहरू तयार गरेर गर्नु कामहरू बाँकी छन्, त्यस्ता गौरवका योजनाहरू छन्। त्यहाँ रिङ रोडका पनि अवधारणा पनि हामी अगाडि सारेका थियौँ, त्यसका पनि छन्। यस्ता योजनाहरू, गौरवका योजनाहरू गऱ्यो भने त्यही पर्यटकका, त्यही पर्सागढीका पनि छन्। पर्सागढी आउने त्यो पुलहरूको पनि 2-5-7 वटा पुलको आवश्यकता छ, त्यो गौरवका योजनाहरू हुन्। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, सङ्घीय सरकार होइन। नेकपा एमाले लगायत विपक्षी दल मार्फतका जनप्रतिनिधि भएको स्थानीय तहको गुनासो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले पूर्ववत तय भएका योजनाहरूका लागि छुट्याइएको बजेट पनि कटौती गर्ने कामहरू भयो। यसले गर्दा चाहिँ हाम्रो गाउँपालिका नगरपालिकामा ठुलो मतलब एउटा विकासको क्रम नै रोकिने भयो भन्ने गुनासोहरू छ।
यस बारेमा तपाईँको टिप्पणी, जस्तो सरकार फेरिँदैमा बजेटहरू फेरिने होइन सहयोग मा तपाईँ मेयर बन्दाखेरि लामो समय केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले चाहे जति सहयोग पाउनुभएको थियो कि थिएन? त्यो सरकारमा हामीले त्यो चाहे जति त्यो बखतमा वास्तवमा हामीले स्थानीय तहको सरकारको अनुभूति नगराएको त कारणै त्यही हो नि। त्यो बखतमा खोइ त कर्मचारी व्यवस्थापन हुनुभएका भएन। त्यो तपाईँको अब भन्नलाई सम्पूर्ण अधिकार दिएर हामी स्थानीय तह कायम गरेको छौँ, तर खोइ फेरि तपाईँको जनस्वास्थ्य कार्यालय कायमै छ, शिक्षा कार्यालय जिल्लामा कायमै छ, तपाईँको कृषि ज्ञान केन्द्र भनेर जिल्लामा कायमै छ। अब शिक्षकलाई तपाईँले बाहिरबाट तपाईँले के अरे अनुमति दिनु छ भने शिक्षा कार्यालय पुग्नु पर्यो जिल्लामा, उसको अनुमति लिएर अनि मात्रै हुन्छ। कसैले सरुवा गर्नु पर्यो त उसको अनुमति लिएर गर्नुपर्छ। भन्नाले संविधान प्रदत्त स्थानीय तहका अधिकार पालना हुन पाएको छैन, एकदम भएको छैन। इभेन कि तपाईँको के अरे विद्यालय व्यवस्थापन समिति गठन गर्नु छ भने जिल्लाको प्रतिनिधि आउनुपर्छ अहिलेसम्म पनि। त खोइ त मालपोतका कतिपय अधिकार स्थानीय तहलाई दिएको छ तर कार्य सम्पादन हुन सकेको छैन। मालपोतलाई स्थानीय भएको छैन, नापीलाई त कति आवश्यक कामहरू हुन्। अब त्यसलाई तपाईँ मेन पावरै नदिएर त्यो व्यवस्थापन हुन सक्दैन भने कहाँबाट हुन्छ व्यवस्थापन? अहिले पनि त्यो जुन अहिले कर्मचारी करारको कर्मचारीहरू, त्यो बेला त करारको कर्मचारी तपाईँको जति अब यहाँ भएका निजामती के कर्मचारीहरू अरू बाँकी कर्मचारीहरूलाई तपाईँको सङ्घमा प्रदेशमा तानियो, त्यहाँ स्वेच्छाले गरियो, तिनीहरू सङ्घमा मर्ज भए, प्रदेशमा मर्ज भए। अब त्यहाँ भएका कर्मचारीहरू त अब वडा सचिव राख्नु छ भने त्यही सामाजिक परिचालक पिएनलाई लगेर वडा सचिवमा राखेको छ। यी भए संविधानले दिएको अधिकारको प्रयोगभित्र देखिएको समस्या र प्रशासनिक झन्झटका समस्याका कुरा। बजेटमा मेरो फोकस बजेटमा थियो। फरक दलको नेतृत्वमा सङ्घीय सरकार हुँदा चाहिँ फरक दलको जनप्रतिनिधिहरूले स्थानीय तहहरूले चाहिँ बजेट प्राप्त गर्ने कुरामा कठिनाइ तपाईँले भोग्नु पर्यो परेन बजेटमा चाहिँ? अब बजेटमा भने अब त्यही हो नि, बजेटमा अब त्यहाँ पनि हुन्थ्यो नि हाम्रो जस्तो यो प्रधानमन्त्री विद्यालय के अरे एउटा कार्यक्रम थियो, प्रधानमन्त्री स्वरोजगार के अरे सडक योजनाहरू थियो। यो सबमा हामी आएर दिँदा पनि हामीले नपाउने, फरक दल भएकै कारणले पाउँदैन थियो हामीले। अब प्रधानमन्त्री सडक योजनाहरू थिए त्यहाँ पाउँदैन थियौँ हामीले। अब वार्षिकमा हाम्रो नयाँ नगरपालिका त्यो पनि अब गाउँ गाउँ जोडेर बनाएको नगरपालिका, खोला रोडहरू पहिला पुरा माटो भएको रोडहरू अब ग्रेभल हामी गर्न र त्यहाँ पुल पुलेसोहरू थप्न एकदम आवश्यक थियो। अब जस्तो कि अब नगरपालिका जस्तो वीरगन्जै मानौँ, तपाईँको सिमराजितपुर मानौँ, वीरगन्ज भनेको 50 वर्ष पुरानो महानगरपालिकाले भएको छ, त्यहाँ त सबै विधि व्यवस्था त उपलब्ध थियो त। अब हाम्रो पर्सागढीमा त अब त्यहाँ प्रशासनिक भवनै छैन, केही व्यवस्था छैन त त्यहाँ। हामी लगभग अन्त्यमा छौँ। अहिले तपाईँकै पार्टी, तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्छ, जुन पार्टीमा सक्रिय नेताको रूपमा हुनुहुन्छ, त्यही पार्टीको नेतृत्वमा सरकार छ। विपक्षी दलले भनिरहेछ अहिलेको सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भयो होइन, महँगी चाहिँ यो सरकारले महँगीलाई चाहिँ बढावा दियो, प्रोत्साहन गर्यो, करका दर हेरफेर गर्नेदेखि लिएर अर्थ मन्त्रालयका सवाल थुप्रै खालको यो सरकार चाहिँ पूर्ण रूपमा असफल साबित भइसक्यो भनेर विपक्षी दलले चाहिँ आवाज उठाइरहेको अवस्था छ, सडक आन्दोलनहरू सुरु गरिरहेछ। यसमा नढाँटिकन तपाईँ एउटा आम नागरिक भएर हेर्दाखेरि, काङ्ग्रेस एकछिन बिर्सिनु होला, तपाईँ एउटा आम नागरिक लोकनारायण यादवको आँखाबाट अहिलेको वर्तमान सरकारले गरेका कामलाई सरसर्ती हेर्दा, समीक्षा गर्दा सरकार सफल छ? सरकार सफल भन्नुको मतलब अब हिजोको बहुमत 2/3 बहुमत भएको सरकार थियो, त्यो असफल भएर यो सरकार बनेको हो नि। सरकार बनाउनलाई काङ्ग्रेसलाई त बहुमत दिएको होइन नेपालको जनताले, तर त्यहाँ प्रतिकूल अवस्था सृजना त्यही सरकारको भित्रबाट, त्यो पार्टीभित्रबाट भयो। यो सरकार एलायन्स भएर 5 दलको सरकार भएको हो। अब यो यहाँ नेपाली काङ्ग्रेसले चाहेर, शेरबहादुर देउवा चाहेर पनि आफू एकल पार्टीको या आफू निर्णय गरेर पनि सबै
आफ्नो निर्णयअनुसार हुन सक्दैन। बाध्यात्मक अवस्था छ, बाध्यता छ, बाध्यात्मक अवस्था छ। एलायन्स सरकार हो, 5 दलको सरकार हो। अब यो सरकार केही सर्ट टर्मको लागि नै हो, जस्तो कि यसको अब बढीमा यसको संसदीय चुनावसम्म हो। अब यसमा अब अपेक्षा गरे अनुसारको एकल सरकार भए जस्तो किसिमको निर्णय गर्नु अब केही लचकता पनि होला, तर मलाई लाग्दैन कि त्यति भ्रष्ट र त्यति किसिमको जुन शब्द आइरहेछ त्यस्तो यो सरकार गरेको छ। र अब बाध्यात्मक अवस्था भएर अब बाँकी गर्न चाहेर पनि नहुन अवस्था पनि आउँछ। तर पनि यो सरकारले यो परिवेशलाई, यो 5 वर्ष पुराउने परिवेशलाई जोगाउने काम, यो नेपाली जनतामा लोकतन्त्रको विश्वास जोगाउने काम नेपाली काङ्ग्रेसले गरेको छ। जुन कि विश्वास नेपाली काङ्ग्रेसप्रति गरे त्यसलाई जोगाउने काम गरेको छ जस्तो मलाई लाग्यो। अन्तिममा छौँ। अन्तिममा अब आम पर्सागढीवासीलाई के भन्न चाहनुहुन्छ? एउटा पूर्व नगर प्रमुख र अहिले जिम्मेवार नेतृत्व। म पर्सागढीवासीलाई एकदमै म सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। अब म पराजित भए पनि अब उहाँहरूको जुन आउने दिनमा यो पर्सागढीको विकास समृद्धिका लागि त्यहाँको अब शिक्षा, स्वास्थ्य, तपाईँको पर्यटक, जुन नाला, रोड, कृषि, यो जे जस्तो काममा म निरन्तर यो चिन्तनमा म छु। त्यसको योजना लगायत यो सबमा म लागेकै छु। र मेरो हिजोको जुन इनर्जी, जुन मेरो प्रतिबद्धता थियो, जुन काममा मेरो रुचि थियो, आज पनि कायम छ। म उहाँहरूले भन्न चाहन्छु कि म पुरा गर्छु। पदमा भए नभए पनि मेरो सहयोग, मेरो निरन्तरता जारी रहन्छ भने म उहाँहरूलाई तपाईँको मिडिया मार्फत जानकारी पनि गराउन चाहन्छु। र उहाँले ढुक्क भएर अब म 4.5 वर्ष बसेर गरेका काम र अब आउने कामको पनि समीक्षा पनि उहाँहरूले गर्नुहुन्छ भने लागेको पनि छ। र सँगै हाथोमाले गरेर अब हामी यो काम गरौँ र त्यसको लागि म तयार छु भन्ने जानकारी दिन चाहन्छु। हुन्छ लोकनारायण सर, तपाईँको आगामी राजनीतिक यात्रा, सामाजिक यात्रा झन् सशक्त, झन् सबल र झन् प्रगति उन्मुख रहोस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद मातृकाजी, तपाईँको च्यानल मार्फत मलाई यो 2-4 शब्द बोल्न, आफ्नो पालिका लगायत आम नागरिकलाई यो जनाउन मौका दिनुभयो। यसको लागि तपाईँको मेरो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ पर्सागढी नगरपालिका पर्साका पूर्व नगर प्रमुख सँगसँगै सत्तारूढ नेपाली काङ्ग्रेसका मधेस प्रदेश कमिटी सदस्य लोकनारायण यादवसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।